सो हेलो लेजेन्डरी भ्युवर्स, आजको यस भिडियोमा म हजुरहरूलाई एकचोटि फेरि युट्युब इज नट रेस्पोन्डिङ प्रब्लमलाई सल्भ गरेर देखाउने छु। र साथीहरू यो चाहिँ 100% काम गर्छ साथीहरू। हजुरहरूले प्रुफ पनि देखाइदिनेछु म। र साथीहरू त्यसैले यस भिडियोलाई नकाटिकन अन्तिमसम्म हेरिदिनु होला, स्टेप बाई स्टेप। सो भिडियोलाई सिधै सुरु गर्छ। साथीहरू जेनरली मसँग मेरो ट्याब छ र साथीहरू यसमा चाहिँ युट्युब इज नट रेस्पोन्डिङ प्रब्लम थियो, जहाँ कि हजुरहरूले मेरो पुरानो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ एउटा प्रब्लम थियो र यसलाई चाहिँ मैले कसरी सोल्भ गरेँ हजुरहरूलाई म यहाँ प्रुफ पनि देखाउने छु साथीहरू। आज चाहिँ मैले हजुरहरूलाई प्रुफसहित देखाउने छु। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ अब मेरो ट्याबलाई चाहिँ सिम्पली खोल्दैछु। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, यो लेनोभोको 2A30DC भन्ने हो। र यो ट्याब चाहिँ थोरै पुरानो मोडलको 2016 मोडलको हो साथीहरू। अहिले चाहिँ 2020 भनेको एकदम मसँग यो चाहिँ एकदम खपिराखेको छ साथीहरू। र हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले यसलाई सिम्पली ओपन गर्दैछु। र साथीहरू यसमा चाहिँ युट्युब इज नट रेस्पोन्डिङ प्रब्लम थियो। र साथीहरू म एकचोटि युट्युब खोलेर देखाउँछु हजुरहरूलाई। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, सिम्पली युट्युब ओपन भएको छ। र साथीहरू हजुरहरूले फेरि अर्कै प्रुफ चाहिन्छ कि भनेर अब पहिल्यै खोलेर राख्न पनि सकिन्छ। सो म यसलाई चाहिँ बन्द गर्छु। एकचोटि यो युट्युबलाई चाहिँ एकचोटि म बन्द गर्छु र एकचोटि फेरि खोल्छु साथीहरू। र हेर्न सक्नुहुन्छ हजुरहरूले यो साँच्चीको वर्क गर्छ कि गर्दैन। सो यसलाई चाहिँ म चाहिँ अब अफ गर्छु साथीहरू। यसलाई म हटाइदिन्छु र साथीहरू एकचोटि फेरि युट्युबलाई खोल्छु साथीहरू। म एकचोटि फेरि युट्युबलाई खोल्छु र यहाँ हेर्न सक्नुहुन्छ, अब युट्युब इज नट रेस्पोन्डिङ प्रब्लम भन्दैन साथीहरू, सिम्पली हाम्रो युट्युब ओपन हुन्छ। र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, हजुरहरूले युट्युब चाहिँ सिम्पली ओपन भइरहेछ। र साथीहरू यो कसरी गरेँ त मैले म हजुरहरूलाई सब भन्ने छु। र साथीहरू फर्स्ट अफ अल चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, हजुरहरूको ट्याब हजुरहरूले मिनिमम 2 टाइम्स चाहिँ हजुरहरूले फर्मेट गर्नुपर्ने हुन्छ साथीहरू। हजुरहरूले चाहिँ हजुरहरूको ट्याब हुन्छ वा डिभाइस हुन्छ जसमा चाहिँ यो भनेको छ। यो भनेको के भन्दाखेरि चाहिँ साथीहरू, हजुरहरूको अहिलेको यो लेटेस्ट भर्जन युट्युबसँग चाहिँ यसले कम्पेयर गर्न नसकेको साथीहरू। आफ्नो डिभाइसले चाहिँ सपोर्ट नगरेको भन्न सकिन्छ। कम्पेयर नभनौँ, सपोर्ट गर्न नसकेको हो। सो हजुरहरूले चाहिँ 2 चोटि चाहिँ मिनिमम फर्मेट गर्दा हुन्छ, एकचोटि गर्दा पनि हुन्छ। त्यसपछि फर्मेट गरिसकेपछि हजुरहरूले यसमा कुनै पनि खालको एप्लिकेसन नहाल्नु होला। किन भन्दाखेरि चाहिँ जब हजुरहरूले एप्लिकेसन हाल्नुहुन्छ, तिनीहरूले चाहिँ हाम्रो ऱ्याम लिइदिन्छ साथीहरू। हजुरहरूलाई थाहा नै होला, जस्तै कि मैले यहाँ एउटा गेम हाल्छु भने यसले चाहिँ अलिकति भए पनि मेरो ऱ्याम चाहिँ युज गर्छ साथीहरू। हजुरहरूले चाहिँ त्यसरी नहाल्नु होला। हजुरहरूले जब फर्मेट गरेर खोल्नुहुन्छ, नयाँ एपहरू नहाल्नु होला, युट्युब मात्रै चलाउनु होला। र केही समयपछि चाहिँ हजुरहरूले हाल्न सक्नुहुन्छ बिस्तारै बिस्तारै। जस्तै कि मैले चाहिँ यहाँ एउटा गेम हालेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। र साथीहरू त्यसरी नै हजुरहरूले पछि बिस्तारै गर्नु होला। र साथीहरू अर्को हाम्रो 2 चोटि फर्मेट गरिसकेपछि हजुरको के सेटिङ हुन्छ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ युट्युब चाहिँ मेरो के पुरानो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ, जब म सेटिङमा गएको थिएँ त्यतिखेर चाहिँ यहाँ मलाई चाहिँ युट्युबको रियल एमबी चाहिँ यो हो है साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले 143 MB। र यहाँ केससहित मेरो 100 कति भएको छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ 116 MB को भएको छ। 176 हो। अलिकति राम्रोसँग देखिएन साथीहरू यो क्यामेरा जुम नहुनुको कारणले। र साथीहरू यस्तो हुनुपर्छ हजुरहरूको। यदि हजुरहरूको युट्युब 216 त्यसो देखाएको छ भने चाहिँ हजुरहरूको चल्दैन। सो यो स्टप गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ जति पनि हजुरहरूको डाउनलोड नगर्नु होला भिडियो साथीहरू। जस्तै कि मैले चाहिँ मेरो चाहिँ युट्युब चलाउन लागेको धेरै समय भयो, मैले बल्ल एक भिडियो चाहिँ ट्राई गर्नको लागि डाउनलोड गरेको छु साथीहरू। र हजुरहरूले चाहिँ डाउनलोड नगर्नु होला। डाउनलोड गर्दाखेरि चाहिँ हजुरहरूको युट्युबको साइज बढ्छ र साइज बढिसकेपछि चाहिँ हजुरहरूको पुरानो प्रब्लम चाहिँ फर्किन सक्छ। सो हजुरहरूले चाहिँ त्यस्तो नगर्नु होला। र साथीहरू यही थियो, हजुरहरूले हेर्न सक्नुहुन्छ मैले युट्युब कसरी चलाएको छु, मेरो पुरानो भिडियोमा के भनेको थियो। र साथीहरू यहाँ चाहिँ मेरो अहिले चाहिँ एकदम सजिलोसँग चलेको छ। र हजुरहरूले चाहिँ यो भिडियो फेक हो जस्तो अलिकति पनि नसोच्नु होला। र साथीहरू हाम्रो अर्को सेटिङ रहेको छ हाम्रो प्ले स्टोरभित्र साथीहरू। जब हामीले नयाँ एप्लिकेसनहरू हाल्छ त्यसले चाहिँ हाम्रो ऱ्याम कन्ज्युम गर्छ। र साथीहरू हजुरहरूले सिम्पली प्ले स्टोरको सेटिङमा जानु होला, 3 डट अप्सनलाई क्लिक गरेर। र साथीहरू त्यहाँ हेर्न सक्नुहुन्छ अटो अपडेट एप्स, यसलाई चाहिँ हजुरहरूले अपडेट अफ गरिदिन पर्ने हुन्छ। र तपाईँको चाहिँ अटो अपडेट प्ले भिडियोज साथीहरू, जस्तै कि हजुरहरूको आफै भिडियोको थम्बनेल रिफ्रेस हुने यस्तोहरू आएको हुन्छ, यसलाई पनि अफ गरिदिनु होला। र हजुरहरूले चाहिँ अटो अपडेट पनि अफ गरिदिनु होला। यो गर्नुभयो भने हजुरहरूको ऱ्याम चाहिँ थोरै बच्छ र हजुरहरूले चाहिँ सजिलोसँग चाहिँ युट्युब सफ गर्न सक्नुहुनेछ। र अर्को एउटा इम्पोर्टेन्ट सेटिङ साथीहरू, हजुरहरूले जब आफ्नो डिभाइसलाई चाहिँ फर्मेट गर्नुहुन्छ
त्यहाँको चाहिँ केही पनि नफाल्नु होला। जस्तै कि म हजुरहरूलाई देखाउँदैछु है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ गेम स्टोर। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, हजुरहरूलाई थोरै म जुम गरेर देखाउने छु। गेमेस हो कि के हो लेखेको छ साथीहरू, गेम स्टोर भन्छु म यसलाई अहिले। गेम स्टोर गेमेस के लेखेको छ, यो चाहिँ यसको ओरिजिनल एप हो। यसलाई चाहिँ हामीले नफाल्ने। र साथीहरू यहाँ जति पनि हामीलाई चाहिँ यहाँ पहिलेबाट परेका हुन्छन्, जस्तै कि यो ट्याब मैले जब ल्याएको हुँदाखेरि जुन एपहरू थिए तिनीहरूलाई चाहिँ हजुरहरूले नफाल्नु होला। तिनीहरूले चाहिँ एकदम भाइटल रोल खेलिरहेका हुन्छन् र गुगलको किबोर्डहरू सहित हजुरहरूले नयाँ एपहरू नहाल्नु होला। यस्तो गर्नु हो भने चाहिँ हजुरहरूले सजिलोसँग सल्भ गर्न सक्नुहुन्छ। र आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। थ्याङ्क यू गाइज फर वाचिङ द भिडियो।